पछिल्लो 24 घण्टामा 5225 जना कोरोना संक्रमण मुक्त, 225 जनाको मृत्यु, 9483 जनामा कोरोना पुष्टि। कोरोना विरुद्धको खोप खरिदबारे झुटा तथा आत्महत्याका लागि नबोल्न नेताहरूलाई स्वास्थ्य मन्त्रीको आग्रह, खोप आयातमा अनियमितता नभएको दाबी। सरकारद्वारा काठमाडौँका सबै अस्पतालहरू कोरोना अस्पतालमा रूपान्तरण, मागभन्दा आपूर्ति बढी भएकोले अक्सिजनको अभाव तत्काल नहट्ने स्वास्थ्य मन्त्रालयको प्रश्नोक्ति। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले पीसीआर परीक्षण स्थगित, पीसीआर परीक्षणका लागि आवश्यक पर्ने एक्स्ट्रा एक्सन किट सकियो। अक्सिजन र अस्पतालको सहज व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश, कोरोना संक्रमितको उपचारका लागि साधनयुक्त अस्पताल सञ्चालन गर्नुपर्ने भनाई। काठमाडौँमा जेठ 2 देखि दोस्रो चरणको चिनिया खोप अभियान सञ्चालन गर्ने तयारी, निश्चित समय तोकी कुपन वितरण गरी भीडभाड हुन नदिने व्यवस्था मिलाउने। सीसीएमसीद्वारा उपत्यकाका अस्पतालमा अक्सिजनको कोटा निर्धारण, दैनिक न्यूनतम अक्सिजन सिलिन्डर भरेर उपलब्ध गराउन अक्सिजन उद्योगलाई अनुरोध। धनगढीको एकमात्र अक्सिजन उद्योगको प्लान्ट बिग्रिएपछि सुदूरपश्चिममा अक्सिजनको हाहाकार, तत्काल वैकल्पिक व्यवस्था नभए धेरै सङ्क्रमितको ज्यान जोखिममा। आज आमाको मुख हेर्ने पर्व, आमालाई उपहार दिई मिठा तथा ताकतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने प्रचलन, कोरोनाका कारण माता तीर्थ मेला स्थगित। पार्टी सभापति देउवाको नेतृत्वमा सरकारमा जाने काङ्ग्रेसको निर्णय, बहुमत पुग्ने दाबी। गठबन्धन सरकार बनाउने आह्वान गरे लगत्तै जनता समाजवादी पार्टीमा विवाद उत्पन्न, सरकारमा जाने विषयलाई लिएर जसपामा विवाद। नेकपा एमाले विश्वासको मत दिन अनुपस्थित भएर हुइप उल्लङ्घन गर्ने सांसदहरूलाई तत्कालै कारवाही नगर्ने, समानुपातिक सांसद पदमुक्त हुन सक्ने। ओली सरकार काम चलाउमा परिणत भएसँगै आगामी बजेट अन्यलमा नारा लोकप्रिय लगाए पनि व्यवहारमा उतार्न नसक्दा ओली सरकारको आर्थिक पक्ष कमजोर। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा लागू हुने, जेठ 13 गतेसम्म निषेधाज्ञा लम्ब्याउने उपत्यकाका 3वटै प्रशासनको संयुक्त निष्कर्ष। अक्सिमिटर कालोबजारी गरेको आरोपमा काठमाडौँबाट 7 जना पक्राउ, 765 वटा अक्सिमिटर बरामद। कोरोना संक्रमणको दोस्रो लहरका कारण नेपालीहरूमाथि यात्रा प्रतिबन्ध बढ्यो, वैदेशिक रोजगारमा जाने कामदारलाई प्रत्यक्ष असर। बहराइन राजपरिवारको टोलीद्वारा सगरमाथाको सफल आरोहण, राजकुमार शेख, नसेर बिन असिद अल खलिफा सहित 16 सदस्यीय टोलीले आज बिहान सर्वोच्च शिखर सगरमाथामा पाइला टेके। कालीमाटी तरकारी तथा फलफुल बजार मंगलबारदेखि बन्द गर्ने निर्णय, कोरोनाको बढ्दो संक्रमणलाई ध्यान दिँदै जोखिम कम गर्न बन्द गरियो। दाङमा किलोको 3 रुपैयाँमा पनि बिकेन गोलभेडा, बारीमै कुहिन थालेपछि किसान चिन्तित। कारोबारको तेस्रो दिन मंगलबार नेप्से 27 अङ्कले बढ्यो, शेयर बजारमा 5 अर्ब बढीको कारोबार, 5 कम्पनीको शेयर मूल्य 9% वृद्धि। ए डिभिजन फुटसल लिग अनिश्चितकालका लागि स्थगित, कोरोना महामारीलाई ध्यानमा राखेर स्थगित गरिएको एन्फाको भनाई। भारतमा गङ्गा नदीको किनारमा 100 भन्दा बढी शव भेटियो, शवहरू कोरोनाबाट ज्यान गुमाएकाहरूको हुन सक्ने आशंका। इजरायल र प्यालेस्टाइनबीच तनाव बढ्दो, प्यालेस्टाइनी विद्रोही समूहद्वारा जेरुसलेम नजिकै रकेट आक्रमण, इजरायलले गरेको हवाई आक्रमणमा परि कम्तीमा 20 जनाको मृत्यु। र रुसको एक विद्यालयमा गोली चल्दा 11 जना मारिए, 16 जना घाइते, गोली चलाउने एक युवक पक्राउ, 1 जनाको जवाफी कारबाहीमा मृत्यु।